आरतिर मार्केट डुल्नुको फाइदा भने त्यस्तो हो क्या बजार सुन्तला चाक्दै हिँड्नु पाइन्छ है भाइ किन रिसाएको तिमी भाइले सुन्तला चाखा भनेको मानेन न यो बाइक कुदाउनु भन्दा त बाइकै ल यहीँ बडा खसालिदिनु जस्तो पहिलोचोटि आमा लु हेर त दिमाग सबै गीती होइन सबै आन्द्रा भुँडी सबै निक्लिन्छ होला तलबाट पुगे जानु मन लाग्यो मेरो त दिमाग तातिसक्यो त हौ बाइकै पल्टाइदिनु जस्तो कस्तो बाटो ल्यायो दाइहरूले आमा निलो लगाएको हो नि होइन हामीले त कालै लाग्यो दाइ अनि यहाँ चाहिँ स्कुल छुट्टी भएर केटाकेटीहरू जाँदैछ नि बालापनमा मेरो पनि यस्तो थियो सेतो सर्ट कालो पेन्ट टक्क लाएर हिँड्थ्यो हामी पनि ल केटाहरू भाइ हामी चाहिँ है हिजो राति 7 बजेदेखि लाग्यौँ अनि साँझ परेको आउँदै बाटोमा जाडो फेरि यस्तो जाडो होइन लग काम्दै अनि हामी चाहिँ यहाँ आएर होटलमा बस्यौँ अनि दिपे दाइ यहाँ छन् चिया आइपुग्यो हाम्रो चिया खाँदै हुन्छ दाइ चियर्स हान्नुपर्छ नि त दाइ यार चिया पनि चियर्स हानेर खाने नि त अनि हामी चाहिँ आज दिउँसो यसो यहाँ दोकानको दाइसँग दिक्तेल बजारहरू जस्ट खोटाङ जिल्ला यसो डुल्छौँ अलिअलि अनि बाहिर चाहिँ घाम लागिरहेको छ क्या अनि घाम लागेको थियो हामीलाई चाहिँ जाडो भइरहेको छ त्यही भएर रुममा बसिरहेको छौँ अनि अब चियासा खाएर एकछिन बाहिर निक्लिँदै घाम थाप्ने अनि त्यहाँदेखि चाहिँ हामी दाइलाई कल गर्छौँ अनि त्यहाँदेखि दिक्तेल डुल्नु जान्छौँ क्या ल सो फाइनल्ली है हामी चाहिँ दोकानको दाइ आइपुग्नु पऱ्यो अनि अब चाहिँ हामी यहाँदेखि रेडी भएर दिक्तेल सर डुल्दिँदैछौँ दाइ मजा सजा धारा हुँदै हुन्छ म पनि ब्यागहरू यस्तो छ क्या लुगाहरू हाम्रो यस्तो छ हलपत्र छ दाइ रेडी भइसक्यो दाइले फोन गर्नुभयो अब म युज खोल्छु अर्को लाउँछु हिजो यस्तो मैलो भएर धुलो भएर आइएको छ कि लास्ट धुलो क्या बाटोमा यहाँ अगाडि गाडीहरू भएर यस्तो तनाव भइरहेछ अनि अब हामी रेडी भएर निक्लिन्छौँ ल हामी लाग्नुपर्ने हुन्छ अब तल दाइ तल बिल तिर्न गइसक्नुभयो अनि अब म चाहिँ ब्यागस्याग सबै थोक सामान बोकेर लाग्दैछु अब यहाँदेखि चाहिँ हामी निक्लिन्छौँ अब यहाँदेखि चाहिँ हामी अब भनेको दिक्तेल बजार यसो अलिअलि हेर्छौँ अनि त्यहाँदेखि जान्छौँ दाइसँग हामी चाहिँ बसेको यो होटल इन्द्रणी होटल एन्ड रेस्टुरेन्ट यहाँ चाहिँ यस्तो छ ल है त बजार यस्तो छ है अनि हामी चाहिँ अब दिक्तेल बजार यस्तो छ है यहाँदेखि चाहिँ हामी त्यो दाइकोमा जान्छौँ भाइ के छ भाइ कहाँ हिँडेको तिमी जाडो भएको छैन आम्मा यार कडा यतै हो तिम्रो घर ए ल ठिक छ दाइ कहाँ गयो निक्लिसक्यौँ अनि हिजो चाहिँ हामी आउँदाखेरि रात परिरहेको थियो क्या यो पुरै अनि त्यो भएको कारणले हामीले केही पनि हिजो त्यति मजाले हेर्न पाइएन अनि अहिले चाहिँ हामी अब यहाँ दाइको दोकान यहाँ छ दाइसँग रेडी हो क्या दाइ ए दाइ कहाँ जानुभएको छ त हजुर कता पेट्रोल पम्पमा हामी उता जानु पेट्रोल पम्प भनेको उताको ठुलो पेट्रोल पम्प ए हस् माथिको पेट्रोल पम्प रहेछ त्यो दाइ चाहिँ यहाँबाट हिँडिसक्नु भएछ है अनि हामी पनि दाइलाई पछ्याउँदै जानुपर्ने हुन्छ हात त चिसो हुने रहेछ त हौ पन्जा त युजै गर्नुपर्ने रहेछ नि त यस्तोबाट छिराउनु पर्छ यार हट गाह्रो छ हो बजार चाहिँ बवाल छ क्या यहाँको मलाई त सानोमा त्यो पाहाडमा हुर्केको याद आउँछ यार यस्तो पाहाडतिर गयो भने बाल्यकाल मेरो यस्तै ठाउँमा बितेको थियो नि त अनि त्यो भएको कारणले गर्दाखेरि हाँस्थ्यौँ खेल्थ्यौँ रमाउँथ्यौँ यार त्यो न केको टेन्सन थियो त्यतिखेर न केको टेन्सन थियो एकदम चिल थियो नि लाइफ त यार त्यतिखेरको त
यार जाडो त अलिअलि गरे पुरै ट्र्याक्टर पनि यार टेरिका गाडी पनि यार के आउँछ हौ ल है अब चाहिँ हामी निस्किसक्यौँ दाइ पेट्रोल पम्पमा कता पेट्रोल पम्प यहाँ माथि थियो होइन पेट्रोल पम्प यहाँ माथि थियो यार ल दिक्तेल बजार फाइनल्ली त्यहाँबाट निक्ल्यौँ अब हामी भनेको यसैले खर्क जाने अरे अनि त्यहाँदेखि कता कता भन्दै हुन्थ्यो दाइले जोस् अब जाउँ न जाँदै बाक्सिला यसैले खर्क अब हेरौँ न जाँदै जाँदै कहाँ पुगिन्छ अब हेरौँ मार्केट डुल्दै मुडे अरे तर एउटा कुरा चाहिँ मलाई भन्नु पऱ्यो क्या कहाँको कुन चाहिँ ठाउँको मुडेको आलु चाहिँ सबसे मिठो हो भन्ने कुरा चाहिँ क्या चारपट्टि मुडे नै मुडे छ है आलु चाहिँ कुन ठाउँको मुडेको आलु मिठो हो यति कुरा चाहिँ मैले जान्न चाहेँ हामी चाहिँ आयौँ यहाँ चाहिँ यसो कफी खाने भन्दैछौँ दाइहरू यहाँ हुनुहुन्छ मलाई पनि दाइ चिनी बिनाकै दाइ चिनी बिनाको दुइटै ठाउँ चाहिँ यस्तो बबाल छ क्या कफी यो माथिको चाहिँ त्यो फ्रिज बनाएको जस्तो लाग्यो घरि मिक्सरमा जति घोले त्यति कफीको आउँदो रहेछ नि त टेस्ट आउने ए हामी त्यो गाईघाटबाट आएको बाटो छिर्ने हो अहिले होइन अब यहाँबाट यता जाने उताबाट गाईघाटबाट उता आयो यता बाटो त कच्ची होला पुरै यस्तो चाहिँ दुख्छ क्या लास्ट त्यो नि अरूभन्दा पनि अस्ति जुत्ता यो चेन्ज गरेँ त्यसले घाउ बनाइदिएको छ हिँड्नै अप्ठ्यारो जुत्ता लाउने नै होइन नि सर स्पोर्ट सुजै हो नि होइन यहाँ घाउ बनाइदिएको छ हिँड्दा यस्तो लाएर हिँड्दैन हामी चाहिँ कफी खाएर अब चाहिँ लाग्नुपर्ने हुन्छ चट्ट लाएर माथितिर मिठो कफी खाएर अनि लागिसक्यौँ अब चाहिँ हाम्रो बाटोतिर चिसो ठाउँ रहेछ बाइक त चिसो भइसक्यो ओहो सुरुमै हो माइ गॉड गाह्रो छ यार यस्तो ठाउँ रहेछ यार यता थिर्नु पर्ने रहेछ हामी यार सोलिङ गरेको बाटो रहेछ त्यो पुरै म टेम्पो चाहिँ जहाँ पनि पुग्ने रहेछ दाइ यत्तिकै बाटो भने त ठिकै छ कि योभन्दा खराब बाटो भयो भने चाहिँ नि बिजोग हुन्छ यार यत्तिकै बाटो भने चाहिँ ठिकै छ कि योभन्दा खराब रहेछ भने त बिजोग हुन्छ नि बाटो त बा यार सयपत्री फुल फुलेर कस्तो आनन्द रमाइलो भएछ क्या सयपत्री फुल फुलेको देख्दाखेरि त यस्तो सुन्दर गाउँ आनन्द क्या बस्नको लागि चाहिँ नि एकदम हो हल्ला पनि नहुने शान्त हुने ओहो माइ गॉड भने जस्तो क्या कहाँ आइपुग्यो भने जस्तो क्या बबालै मजा आउने क्या अनि हाम्रो चाहिँ पश्चिम जानुपर्दो रहेछ है नागथान अरे राम्रो छ यो ठाउँ त यो जोस् यहाँ रहेछ नागदेवताको रक्षा गरून् प्रभु सबैको कल्याण होस् यहाँ चाहिँ कुच्चो सुच्चो सब फुलेर फाक भइसकेको रहेछ क्या घरबाट नै नि फेरि कस्तो भने पाहाडको त्यो बारीको पट्टामा सयपत्री फुल गुजिमुजे फुल कहाँ यस्तो चिसो ठाउँमा हुँदैन नि त दाइ सुन्तला हुँदैन अलि औलोमा हुन्छ क्या
अलि अग्लोमा हुन्छ क्या सुन्तलाको बोटहरू चाहिँ नि विजय चोक अरे बा स्कुल रहेछ यार यहाँ ओ माई गॉड वाउ ए आम्मा यस्तो यस्तो ट्र्याक्टरहरूको सानोमा हामी थोरै पछाडि झुन्डिँदैथ्यौँ यस्तो ट्र्याक्टरहरू स्कुलबाट आउँदाखेरि घर जाँदाखेरि ओहो वेलकम टु अर्कनेचर भिलेज जाल्पा अरे हजुर हामी नि हान्ने नि फोटो त बाबा ढुङ्गा चाहिँ अब पर रहेछ क्या फोटो सेसन हुँदैछ है हामी पनि अब फोटो खिच्नुपर्ने हुन्छ यहाँ चाहिँ जाल्पा ठ्याक्क जाल्पा प्रहरी चौकी आइएछ बाटो चाहिँ कति सुन्दर छ है यहाँ चाहिँ के भएछ बाटो भुलिएर बाटो सोध्दै हुँदैछ बाटो सोध्दै ल अगाडि बढ्यो है तर यो पाहाडतिर चाहिँ एउटा कुरा चाहिँ मलाई खतरा मजा लाग्छ क्या के चाहिँ मजा लाग्छ भने हामी पनि सानोमा त्यो परको डाँडाबाट यस्तै रोडमा बाइक कुदेको गाडी कुदेको अब्बर हेर्थ्यौँ क्या यस्तो मजा हुन्थ्यो क्या बाइक आयो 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 गाडी आयो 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 भन्दै यति रमाइलो हुन्थ्यो कि यति रमाइलो हुन्थ्यो कि बवाल मजा आउँथ्यो यार त्यो पलहरू सम्झिँदा यस्तो बाटोमा गाडी कुदेको पर डाँडाबाट हेर्दा ओहो ओ माई गॉड हुन्छ नि यार लभली भाडामा अब यहाँदेखि चाहिँ कता उल्टो कुद्छ त यार हामी कता जानुपर्ने हो यता जानुपर्ने हो माका आम्मा कता जानुपर्ने पहिला दाइहरूलाई जान्थ्यौँ बाटो थाहा नभएको बाटोमा नछिरौँ क्या दाइ गिद्दी हुन्छ नि थाहा नभएको बाटोमा छिर्दाखेरि त थाहा नभएको बाटो यस्तो छ अनि पाहाडको बाटो अम्मो यार लबाका एडभेन्चर भइरहेछ क्या एडभेन्चर भइरहेछ क्या मलाई चाहिँ नि हजुर मुस्ताङको त ग्राभेल थियो तर यति साह्रो रिक्स चाहिँ थिएन है आम्मा यस्तो गाउँ घर डुल्दैछौँ है हामी रमाइलो गर्दै मजा आइरहेछ यार यस्तो बाटो हिँडेर आनन्दको ठाउँ देखिनु त बबाल हो नि त भर्खर छ क्या यहाँ चाहिँ यार गिदी सिधी सबै हल्लिन्छ भन्थ्यो आन्द्रा भुँडीदेखि लिएर सबै हल्लिने भइसक्यो क्या ल बाख्रा छोडै बाटो बाटो भाइ बाटो पुरै हाम्रो त यार आन्द्रा भुँडीदेखि लिएर सबै त्यो पहिला के को याददासै बिर्सिसकिन्छ जस्तो लान थाल्छ क्या मलाई त नि ए राम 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 बल्ल बल्ल पुग्यो भिजकले पौडी खेल्नु होला नि अब राख खोला हो यही हो क्या हो ताप खोला चाहिँ हो राख खोलाको माछा भन्थे राम राम खोला यस्तो छ जिन्दगी नयाँ यो बाटो हिँड्दा त आमा पुरै आन्द्रा भुँडीको त खल्लाक खोतुक सबै झर्ला जस्तो नि हौ पुरानो अतिथिहरू कति थिएको नि सबै हरायो गिदी हल्लिएर उकालो कसरी जान्छ होला उकालो चाहिँ राम्रो छ क्या उकालो चाहिँ सजिलो हुन्छ तपाईले अहिले हामी फर्किँदा कुन बाटो यही बाटो हामी फर्किँदा ए उतैबाट जान्छौ ल त्यसो भए धन्यवाद खुसी लाग्यो त्यति भए यहाँ ब्याग छौ
यो ब्याग एकचोटि मैले वहाँ दुबईमा पनि छोडेको थिएँ राइट नछोड्नु न अनि 4-5 ल हामी चाहिँ अब लान्छौँ अगाडि अगाडि यस्तो बाटो तरिसकेपछि यस्तो बबाल गाउँ आयो कि घरहरू चिटिक्क मिलेको यस्तो हेरिरकौँ जस्तो सुन्दर हो यस्तो बाटोमा त्यस्तो तरिसकेपछि यत्तिको आयो भने चाहिँ यो बाटो सबै बिर्सिदिन्छ क्या सब बाटो नै बिर्सिन्छ आनन्द लाग्छ क्या स्वर्ग आए जस्तो फिल हुन्छ क्या अनि त्यही भएर स्वर्ग आउनु नि धेरै सजिलो छैन नि त अब यसरी कुदाउनु पर्छ ट्रनिङ आउँछ या द माटो नै हामी बाक्सिला आइपुग्यो ए बजार यताबाट जाने ल हामी चाहिँ अब बजारतिर जाँदैछौँ है बाटो दुईतिर रहेछ अनि कता जाने भयो अनि मान्छेहरू आउँदै हुन्छ क्या अनि त्यो भएर हरन चाहिँ दिनुपर्छ क्या बाइकले तान्दैन यस्तो छ कि सोलिङ गरेको बाटो अनि त्यही पनि टेरिका राम्रो यस्तो गर्दा आन्द्रा भुँडी त सबै सक्छ त यार सब खाली पाउने रहेछ यार तोरीका फुल कता हो बाक्सिल यतै हो ल यहाँ चाहिँ यस्तो दामी रहेछ ल आइपुग्यो हामी बाक्सिला आम्मा बाइक त माका ध्वस्तै भइसक्यो नि यार यस्तो बाटो हिँड्यो भने त यार जिम गरेको मान्छे नि फाक हुन्छ होला त यही हो क्या हो बजार कहाँ लाग्ने हो बजार कता लाग्ने हो बजार कता हो यता हो कि यता हो बजार यता हो बजार माथि रहेछ वडा कार्यालय अनि वडा कार्यालय यहाँ रहेछ अनि यता बाक्सिला बजार यहाँ हुनुहुन्छ दाइहरू यहाँ हुनुहुन्छ हाम्रो सर दिदी दाइ कस्तो भइरहेछ है बाटो चाहिँ कस्तो थियो भन्नु न फाक भइसक्यो मेरो त पेटमा त केही छैन दाइ सब खाली भइसक्यो अब यति भात हान्ने हो अनि त्यो पनि उता पुग्दा फाक हुने रहेछ फेरि फाइनल्ली हामी चाहिँ अब बाक्सिला बजार डुल्दिने हो बाइकहरू आम्मा कहाँनिर राखौँ बाइक यहाँ त हुँदैन त यहाँ त उयो रहेछ सब 220 नै 220 मात्र छ नि त हौ 220 नै 220 मात्र छ नि त हौ ल है बजार चाहिँ फाइनल्ली आइपुग्यो यहाँ रोकेर यसो हेरिदिनु पर्ने हुन्छ हो सब 220 नै 220 उहाँ एउटा हन्डाको हर्नेट देखियो बजार चाहिँ यस्तो छ अब हामी यहाँ एकछिन डुल्नु पर्ने हुन्छ फाइनल्ली हामी चाहिँ अब बाक्सिला बजार आयौँ होइन अनि यहाँ एकछिन डुलिन्छौँ यहाँ चाहिँ यस्तो छ माम यस्तो यति खाली त यस्तो खाली त हुँदैन नि खाली त हुँदैन नि जस यहाँ डुलेर एकछिन चिल गरेँ देखियो भयो हिँड्न सक्नुहुन्न खुट्टा जुत्ता फाक बनायो स्पोर्ट सुज किन्नु एउटा यहाँ अब मार्केटमा हामी चाहिँ यो चाहिँ भिरमौरीको अलिक कालो कालो कस्तो कस्तो हुन्छ होइन कस्तो भनेको चाहिँ भिरमौरी नि अनि हो घरमौरी हो घरमौरी हो भिरमौरी चाहिँ गाएन न घरको त थाहा कस्तो लाग्यो दाजु ल अहिलेकोले भिरकोले माथेन घरकोले माथेन है त्यो भिरको चाखौँ त जति खानुहोस् भिरको चाखौँ न अर्को हाटदेखि चाट्नेमा भक्कु ल्याइदिन्छ हो त भिरमौरीले मात्दैन अनि फेरि हामी आइदिएन नि त फेरि भिरकोले पनि माथेन घरकोले पनि माथेन कि अहिलेकोले चाहिँ कुनैले माथेन जाँड खानुभन्दा त म खाएर मात्नु राम्रो हो नि
कहाँको चाखौँ न यो बिर्को चाहिँ मान्छे बेजेल भएको थाहै हुँदैन फेरि हो त्यस्तो कडा हुन्छ यता र उता कुन बिर्को चाहिँ कुन बिर्को यही हो बिर्को यो घरको हो अनि बिर्को सब बिर्को कुन यो बिर्को चाखौँ न त छोरै बुढा मान्छे बिर्को चाखौँ भनेको गुरुङ हो तपाईँ हजुर गुरुङ हो गुरुङ जे भनिदिन्छ न फेरि दाइ पनि गुरुङमा गुरुङ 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 भने यताको घले गुरुङ हाम्रोतिर पनि थियो क्या किन हुँदैन कस्तो लाग्यो झन् मिठो लाग्यो यति खायो भने चाहिँ भन न हो नखाने त्यत्रो कहाँ खान्छौ भले रिङ्गाटा लाग्छ हामी त उहाँ तराईदेखि आएको मान्छे अनि चाख्दै चाख्दै हिँडेको है मौरीको म ओ फाइनली सुन्तला हजुर हामीले लाँदा लाँदा यो त कुहिन्छ अनि कुहिन्छ नै यो हरिया पनि कुहिन्छ हामीले पुर्याउँदा त घर पुर्याउँदा त्यो चाहिँ हो त्यतातिर चाहिँ बरु सोध्नुपर्छ यत्रो माथि पनि 100 रुपैयाँ सुन्तला मोबाइल छ यार 100 रुपैयाँ ठिकै हो अलि मिलाएर आउँदैन 80 थियो त्यसलाई नि 100 ले 100 हो र कतिको लाग्यो एक एउटा खाने 1 किलो होइन अहिले बाटोमा खानु पर्छ 2-3 किलो लाग्यो त्यस्तै आफ्नै झमेला हुन्छ अरूभन्दा बब्बाल बारको लोकल सुन्तला खाएर कस्तो हुँदै जाने हामी चाहिँ यस सुन्तला यहाँ छ है यो कहिले टिपेको यो चाख्नु पनि पाइँदो रहेछ यार चाख्नु पनि पाइँदो रहेछ पाहाडतिर मार्केट डुल्नुको फाइदा भने त्यस्तो हो क्या बजार बजार सुन्तला चाख्दै हिँड्नु पाइन्छ है भाइ किन रिसाएको तिमी भाइले सुन्तला चाखन भनेको मानेन यहाँ अहिले चाहिँ रसिलो आयो है बवाल मिठो यार वाल त्यो भएर सिजनमा डुल्ने घुम्ने गर्नुपर्छ है यस्तो यस्तो खानु पाइन्छ है सिजन अनुसारको फलफुल हाम्रो त्यहाँ भइसक्यो अब हामी यहाँदेखि नेक्स्ट भनेको ऐसेलु खर्क गएर अनि फेरि पनि बढ्ने हुन्छ यो चाहिँ के गर्ने यसमा दही जमाउने कि यो सजाउनको लागि युज गर्ने हो नि युज गर्ने राईहरूले ए रक्सी हाल्छ ल ठिक छ त्यसमा पाहाडको बजार डुल्दा चाहिँ यस्तो हुन्छ है जाडो छ यत्रो लुगा लाउँछ नि चिसो आइरहन्छ अनि हामी चाहिँ अब यो बजार एरिया रहेछ बाक्सिलाको यस्तो छ क्या मान्छेहरू हट्टा बजार लागेको रहेछ है यहाँ चाहिँ फेरि प्रदेश नम्बर 1 जस हुन्छ घरहरू चाहिँ एकदम पुरानो दोकानहरू यस्तो छ दाइहरू हिँड्दै हुन्छ म पनि जाँदैछु बजार यसो हामी डुलेर अनि यहाँदेखि बजार डुलिसकेपछि अनि हामी चाहिँ जानुपर्ने हुन्छ ऐसेलु खर्क गएर सोलु ओ फाइनल्ली हामी चाहिँ बाक्सिला बजार डुलेर हामी चाहिँ बाक्सिला बजार डुलेर हिँडिसकेको छौँ अनि अब चाहिँ हामी ऐसेलु खर्क जानुपर्ने हुन्छ अनि बाइक त घुराउनु पर्यो होइन भाइहरू आमा सुन्तला खाँदै हिँड्दैछ त केटाहरू त ल्याउनु हौ हामीलाई नि चाख्नु अरे भयो धन्यवाद भाइ जोस् मन राख्दै भाइले गाउँतिरको मान्छेहरू यस्तो हुन्छ क्या मनकारी हुन्छ क्या अनि अब चाहिँ हामी लाग्नु पर्ने हुन्छ ऐसेलु खर्क शब्दसँगै बढ्न गर्दै भाइ खोइ अलिकति कान्छ यार सिधै आउँछ त होइन टिटिट गर्नलाई हातै अलिकति पुगेन क्या स्कुल चाहिँ यता रहेछ यहाँबाट स्कुल छुट्टी भइसकेछ त्यो भएर फिर्किँदै रहेछन् केटाकेटीहरू बाटो तल खोला गयो खोला चाहिँ यो बाटोबाट तर्नु पर्दैन रहेछ क्या थाहा नै थिएन फेरि बाइक फिर्काएर यस्तो बाटो ल्याउँदैछु यार कहाँ कुन चाहिँ गाउँमा केटी भगाउनु गयो जस्तो भइरहेछ फिल भइरहेछ मलाई म यस्तो बाटो तार्नु भन्नु लु हेर त कडक्स तलबाट नतरेर
लो सरी तेरिका जिन्दगीमा यार ऐसेल घरको पनि यस्तो छ ल दाइ कट्यो चढ्नु ल ल क्यामेराबाट गर्नुपर्छ क्यामेरा निकाल्यो अरे कि फेरि पुल तरौँ हेर त यस्तो बाटो यार अनि अब दाइहरू चाहिँ तरिसक्यो होला क्या पर कहाँ पुगिसक्यो होला हामी त झन्डै खोला झरेको यार टेरिको यार बिजोग छ नि हाम्रो त जिन्दगी यार यसैले घरका गाउँपालिका बल्ल छिर्यो यार आमा सोधेर अनि हामी नि फर्केर आएको फाइनल्ली हामी चाहिँ राखोला आइपुग्यौँ अनि यो राखोला परेर हामी यहाँनिर बसेर सुन्तला खानुपर्ने हुन्छ अघि हामीले माथि किनेको दाइहरू यहाँ मस्त खाँदै हुनुहुन्छ यस्तै छ गरिब दुखीहरूले खाने भनेको यस्तै हो क्या सिजनको फलफुल सो फाइनल्ली ल है हामी अब लाग्यौँ यहाँदेखि आराम गरेर एकछिन आराम गरेर यहाँ छ हाम्रो दिपे दाई यस्तो यस्तो ठाउँ आउँदैछौँ यो बाइकले अब साथ दिइरहेको छ अहिलेसम्म चाहिँ अब घर पुग्छसम्म कतिको साथ दिन्छ दिँदैन थाहा छैन फ्याक्ट छ हाम्रो दाइहरू यहाँ हुनुहुन्छ खोटाङको अनि हामी अब यसरी खर्क जान्छौँ यो बाटो जानुपर्छ अरे क्या यो पारी डाँडा पारी कता कता त्यहाँदेखि सोलु जाने हामी चाहिँ सोलु गरेर बस्ने भन्दैछौँ ल लाग्यौँ अब हामी टेर गएर यस्तो अफरोडहरू कि बाटो अनि अब चाहिँ फाइनल्ली हामी ऐसलु घरको वडा नम्बर 7 चाहिँ आइपुग्यौँ है अनि अब यहाँदेखि चाहिँ हामी यहाँ सुन्तलाको बोर्डहरू छ यस्तो टक्क दाइहरू यहाँ उभिराख्नुपर्छ बजार यो होइन नि अझै छ ऐसलु घरको आइपुग्यो हामी छिर्यौँ अनि यतातिर रोक्दिउँ न हामी लाखे चोक अरे डेन्जर छ यार बाटो कता जाने हो यसैले खर्क ल जाउँ दाइहरू सिधै भन्दा लाखे चोक अरे यो हामी चाहिँ घुमाइतिरै जाउँ न त देब्रे साइडबाटै घुमायो अरे सब प्रायः मान्छे म यहाँ नि आएको रहेछ त भित्री एब्जेक्ट भित्री बवाल छ यार यसो खर्कको हामी चाहिँ बजार टुल्दैछौँ है बजार चाहिँ जस गाउँ चाहिँ बाक्लै रहेछ बस्तीहरू ओ नाइस घरहरू चाहिँ यार नाइस नाइस ल हजुर कोसीको छ नि कोसीतिर कोसीको पाहाडको यो सगरमाथाको होइन 3टा जिल्ला पर होइन सगरमाथा ए 4टा पर होला त बाटो त यार फाँक त बजार एरिया यार यस्तो छ यार बवाल छ त बजार एरिया पनि जस गाउँको बजार त हो हाम्रो चाहिँ चौकी यहाँ रहेछ पुलिस चौकी कता जानु कता जाने हो यतै होला यतै यसैले खर्क चोक भनेर चाहिँ बजार यतै जस्तो लाग्यो र यतै सिरिम हो कि होइन हो झुकिन्छ कि हेट भनेको पक्की घर बनाइसकेको रहेछ नि त यताउति पनि पुरै घरहरू त पक्की नै तर ढुङ्गा र सिमेन्ट होला यो चाहिँ के अरे इँटा चाहिँ होइन होला क्या इलाका प्रशासन कार्यालय हो नाइस कता हौ सरहरू कता जानु ए अगाडि हो
त्यसो भए हामी अगाडि नै जानुपर्ने हुन्छ ग्यारेज त यहाँ रहेछ यार ल दाइ उत्रिनु त यहाँ दोकान चाहिँ यहाँ रहेछ टावर हेर बिजोग जाडो छ यार बाइक चाहिँ कहाँ राखौँ हौ यहाँ अगाडि राख्नु पर्यो यो बाइक म यार घर चाहिँ बबालै छ क्या टक्क लाएर